अनि भेजिटेबल्स पनि आउँछ भनेपछि आई थिङ्क द्याट इज यसो अब्जर्भ गर्ने हो भने आफूलाई आई डु लाइक अ गुड ब्यालेन्स अफ अ गुड फ्यु थिङ्स अन माई प्लेट सो अहिले मैले आई डु अ जब एज वेल सो आई वर्क एज अ रिजनल म्यानेजर फर एन अस्ट्रेलियन पब्लिक युनिभर्सिटी द्याट्स माई 9 to 5 सो टु से म आफै पढेको युनिभर्सिटीमा and that keeps me good busy. It keeps me enough busy. It's very rewarding as well in the sense that म चाहिँ एकदम प्यासनेट एजुकेसनको बारेमा र यो विदेशी रहेको युवा भन्ने जुन चाहिँ एउटा इजी ट्याग बनेको छ टु पिन अल अफ आवर कन्ट्रिज प्रब्लम्स इन इट इज ट्रु बट वाट अबाउट इट देन अब गर्ने के त बसेर चाहँदै सब खत्तम बच्चाहरूलाई चिन्तै छैन के गर्ने देशमा केही छैन त्यति मात्र गफ होइन हाउ डु यु engage in this very layered कुरा त भन्नेमा चाहिँ positioning myself in an international education institution ले चाहिँ मलाई रमाइलो लाग्छ सो यसमा मैले गर्ने कामहरूमा चाहिँ try to make Nepal a two-way street functioning as an academic institution so रमाइलो projectहरू चाहिँ introduce गरिरहेको छु for Nepal that's my interest. Okay. A quick example of any project. So I'm actually very excited कि next year चाहिँ हामीले nursing स्टुडेन्ट्सहरूको आई डोन्ट थिङ्क बाहिरबाट वी क्यान नेभर इक्वेट इट जुन चाहिँ बिलियन्स अफ डलर्समा फन्ड जान्छ मान्छे जान्छ त्यसलाई इक्वल गर भन्न खोजेको भन्दा पनि जस्तो एक्सचेन्ज प्रोग्राम्समा बाहिरबाट युरोपतिर चाहिँ एक्सचेन्ज प्रोग्राम गइन्छ होइन जस्तो अस्ट्रेलियन स्टुडेन्ट्स अथवा उहाँ पढिरहनु भएको इन्टरनेसनल स्टुडेन्ट्स अस्ट्रेलियामा पढिरहनु भएको इन्टरनेसनल स्टुडेन्ट्स चाहिँ ल्याटिन अमेरिकामा युरोपमा इभन इन्डोनेसियाहरूमा गएर प्लेसमेन्टहरू यताउति गर्न जानुहुन्छ तर त्यो बाटो नेपालसँग कहिले एक्सप्लोर भएको छैन सो कुनै पनि स्टडी ग्रुप्सहरू आउने खासै ट्रेन्ड छैन सो द्याट्स वान थिङ द्याट आइम वर्किङ अन पर्टिकुलरली विथ नर्सिङ स्टुडेन्ट्स उताबाट यता आउने भयो त्यहाँ यहाँ चाहिँ मलाई अलि वेयर स्टार्टिङ अफ विथ अ पाइलट जसले चाहिँ एटलिस्ट प्लेसमेन्ट गर्न आओस् 2 हप्तालाई त्यसपछि बिस्तारै त्यो कन्फिडेन्स बिल्डअप भएपछि आधिकारिक प्रोग्राम इन्स्टिट्युसनल रूपमा नै यता आएर चाहिँ एजुकेसनको प्लेसमेन्ट्स गर्ने टिचर्स प्लेसमेन्ट्सहरू गर्ने इन्स्टिट्युसनली चाहिँ आउनु पर्यो because Nepal has been a very important contributor to Australian education. अब यसलाई two-way street अलिअलि बनाउनु पर्यो एकाडेमिक कोलाबोरेसन्स गर्नु पर्यो भनेर अस्ति हामीले केयुसँग एउटा MOU पनि गऱ्यौँ होइन अरू पनि how can we have like a university to university academic institutions चाहे त्यो sharing of ideas teaching best practices हो कि के होला त global trends education र माइग्रेसनलाई अलिकति दुईटा पाटो गरेर हेर्नु पर्यो भनेर चाहिँ मोर अफ एकाडेमिक एन्ड एजुकेसनल इन्गेजमेन्टमा चाहिँ त्यहाँ काम गर्दैछु सो यसरी नै भनौँ न द्याट इन सेल्फ इज क्वाइट फुल अन अनि त्यही हुँदाखेरि एउटा स्टार्टअप पनि छ होइन चलाउनु पर्यो सो लाइक कसरी सुरु गर्नुभयो माकुसे माकुसे राइट माकुसे न त मैले तपाईँलाई अघि नै अगाडि सक्दैन नत्र सो माकुसे 2019 मा मिस वर्ल्डमा फर्केर आएपछि आइसे त्यो झन्डै तल राख्नु मन लागेन भनौँ न यत्रो नेपाल नेपाल भनेर लुक एट मी लुक एट नेपाल लाइक लुक एट अस द्याट्स व्हाट वी सेड एसेन्शियली होइन त भिडियो बनायो गर्यो त्यो गर्यो डान्स गर्यो बोल्यो के को लागि लुक एट नेपाल एन्ड देन इट्स डन त भने जस्तो वेयर डु आई च्यानल दिस एनर्जी इन्टु भन्नेमा चाहिँ वाज लुकिङ एट केमा च्यानल गर्न सकिन्छ भनेर हेर्दाखेरि थ्याङ्क्स टु द पिपल द्याट वर अराउन्ड मी एट द्याट टाइम द आइडिया डेभलप्ड इन्टु टेकिङ नेपाली मौलिक डिजर्ट रेसिपिज टु अ प्लेस जहाँ चाहिँ पहिला जान सकेको छैन अनि जति जति हेर्दै गयो मलाई चाहिँ कामले पनि आफूलाई म्याच पनि गर्नुपर्छ जस्तो पनि लाग्छ होइन आफूले त्यो कामलाई ड्यु जस्टिस गर्न सकोस् भनेर तर मैले यो कामलाई जस्टिस गर्न सक्छु कि मेहनत त गर्नु परिहाल्यो तर एटलिस्ट म्याच भयो जस्तो लाग्यो अनि आफू पनि कामलाई काम पनि आफूलाई म्याच भयो जस्तो लागेर चाहिँ अनि सुरु भयो नोभेम्बर 2020 मा मिड पेन्डेमिक मिड लकडाउन लन्चको दिन आफू कोभिड पोजिटिभ कोठामा सो त्यहाँबाट सुरु भयो जस्तै तपाईँले त अब अफकोर्स अहिले त लाइफमा सबै फ्लेभर मनपर्छ त भन्नु सक्नुभयो बट डु यु थिङ्क माकुसेले तपाईँलाई यति डिमान्ड गर्छ कि भनौँ न फाउन्डर्सको टाइम तपाईँले 9 to 5 जब क्विट गर्नुहुन्छ होला एनी टाइम सुन अर द्याट्स अ ब्याटल द्याट आई डु स्ट्रगल विथ तर मलाई के लाग्छ भनेदेखि आफूलाई कसरी बेस्ट एफिसियन्टली काम गर्छ पनि हेर्दाखेरि चाहिँ मलाई फोकस टाइममा म बेटर काम गर्छु सो वेदर आई ह्याड द्याट डेडिकेटेड टाइम मैले यो काम गर्दाखेरि चाहिँ आई क्यान गेट मोर डन इन द 4 hours a day द्याट आई हेभ इन ह्यान्ड जस्तो लाग्छ मलाई अनि एउटा ठुलो अर्गनाइजेसनमा काम गरिराख्दाखेरि चाहिँ मेरो लर्निङ पनि सार्प हुँदै बस्छ नि त अब कलेज फेरि गएको छैन कहाँबाट अपडेटेड बस्ने त फेरि आफू अलि स्याचुरेट पनि हुन्छ कि भनौँ न एक हिसाबले
अब फाउन्डर सिइओ बस भएर बस्यो भनेदेखि कोसँग जान्छ होइन सो मेन्टर पनि चाहियो हैन सो जब म when I do my job it actually keeps me very much उता फोकस गर्नु अनि त्यसपछि यता फोकस गर्नुमा चाहिँ it's worked out well for me so far. Obviously, I don't see myself long term मैले academic director भएर हिँड्छु भन्ने सपना चाहिँ देखेको छैन मेरो interest in doing the job that I do is to create more academic partnerships between Australia and Nepal and for Nepal to be treated with due respect of as a place where good students come from. Sure. जहिले पनि हेर्दा यहाँ टन्ने स्टुडेन्ट आउनेहरू आउँछ यस्तो गर्छ भनेर होइन नि हैन एकदम एउटा पार्टनरको रूपमा लिनु पर्यो नेपाललाई राइट सो त्यहाँबाट तपाईले सिस्टम पनि सिक्दै हुनुहुन्छ जुन यता पनि डेलिभर गराउनु भएको छ बिकज आइ एम श्योर इट्स अ ग्लोबल कम्पनी भनेपछि एउटा प्रपर सिस्टमदेखि लिएर धेरै कुरा सिक्न सकिन्छ त्यहाँ फर स्योर एकदम सो भनेको त्यस्तो इमिडिएट प्लान छैन अहिलेको लागि अहिलेसम्म चाहिँ छैन अनि कहिलेका म लाग्छ मेरो मेन्टर्सलाई पनि सोध्छु मलाई कस्तो दुईटा डुङ्गामा खुट्टा हालेको हो कि जस्तो लागिरहेको छ एकातिर इन्टरनेसनल एजुकेसन छ एकातिर एउटा फुड बिजनेस छ स्टार्टअप छ भनिराख्दाखेरि चाहिँ it's very aligned still because they both are very much value driven for me कतिचोटि चाहिँ किन यो काम गर्छ त अझ पनि भन्दाखेरि मैले करेक्ट काउन्सिलिङ नपाएको भए I think I would be a very unhappy accountant in Australia today if I hadn't spoken to the right people I'd be like यही हो अब आइसक्यो यत्रो पैसा खर्च कहाँ फिर्ता जाने कसरी हुन्छ सो यो certain मान्छेहरू नभेटा भए उता रहँदाखेरि जुन चाहिँ मेरो कलेज काउन्सिलर्सहरू हुनुहुन्थ्यो मेरो युनिभर्सिटी काउन्सिलर्स करियर काउन्सिलर स्टुडेन्ट एडभाइजर्सहरू नभेटा भए I would be a very unhappy accountant probably a good one good at what I do but I'd probably not be happy and I wasn't म 8 दिन थिएँ कि फिर्ता आउनलाई यो नयाँ कुरा ट्राई गर्नको लागि pageantry ट्राई गर्नको लागि अनि जति पनि स्टुडेन्ट्स भेट्छु कसरी जाने म्याम के गर्दा राम्रो हुन्छ केमा चाँडो भिजा लाग्छ यताउता सोद्धाखेरि मैले त्यो अप्रोचै होइन लेट्स टेक अ फ्यु स्टेप्स ब्याक व्हाट डु यु लाइक अनि यो त सोधै छैन म एक्चुअली आइडियै छैन गएर चाहिँ म पनि जाउँ लागिसक्यो हैन जाने ठिक छ जाने तर सोचौँ न अलिकति व्हाट डु यु लाइक हु आर यु गाह्रो हो नि त यो क्वेसन्सहरू सोध्नलाई सो त्यो काउन्सिलिङको स्पेसमा चाहिँ द्याट इज मलाई कस्तो त्यो चाहिँ हुन्छ नि इभन इफ 10 स्टुडेन्ट्स द्याट गो अप विथ अ ब्राइटर होपफुल माइन्ड कि अब गएर त हामीले राम्रो काम पाउँछ भने व्हाट इज राम्रो काम हैन अनि इफ यु मिन फर्मल काम देन स्योर किन पाउँदैन खै भनेको साथीहरू त पाउँदैन भन्छ त्यसरी हैन कसरी अप्रोच गर्ने त चिजहरूलाई भनेर चाहिँ त्यो इन्गेजमेन्ट र इन्टरेक्सन चाहिँ इट स्टिल किप्स मी हुक्ड अन टु द जब द्याट आई डु कसैको लाइफमा एउटा सानो क्याटलिस्ट हुन पाछ लाइक गुड चेन्जको हैन अनि त्यो सानो डिसिजनले कति लाइफ चेन्ज हुन्छ नि त एकदम हैन and you see that eyes change kids like it's not all difficult that I'm going towards भन्यो भने सो यो त भयो दुईटा आई थिङ्क एज अ कन्टेन्ट क्रिएटर आफ्नो एउटा फेरि अर्कै होला त्यसमा के छ लाइक कतिको टाइम दिनुपर्छ it's funny my content creation part of things so म चाहिँ पहिला अब यस्तो बाहिर पढ्दाखेरि अब हुने पनि कति गएकै फर्केकै 5 वर्ष भइसक्यो भने अलि समय भयो गएको त 10 वर्ष भयो So त्यतिखेर चाहिँ social media and especially Instagram was a way of sharing my life because हरेक दिन फुपूलाई मामालाई सबजनालाई फोन गर्दा त भ्याउँदैन थियो नि यो टेका खाने दोहोरो त भ्याउँदैन थियो भनेपछि उहाँहरूले स्टोरी देखेपछि everyone knows what's happening and now that it's the other way around now that I am the only cousin left and everyone else is gone and now I realize कि खै तपाईहरुसँग त कुरै हुँदैन अब थर्ड कजनहरुसँग त डेली वीकली कुरा हुँदैन तर जसले स्टोरी लाग्छ उसँग कनेक्टेड फिल हुन्छ अनि जसले राख्दैन अनि मैले हे तपाई हामीलाई भए पनि क्लोज फ्रेन्ड्स हो भने हाल्नु भनेर भनेपछि social media was always a way for me to update the people that I was close with अनि त्यही तरिकाले मैले आफ्नो फिड भनौँ अथवा सोशल मिडिया प्रेजेन्स राख्दै गइराखेँ त्यसपछि अब ओहो रेलेभेन्स के हो हैन कन्टेन्ट क्रिएसन त हेर्दा त सबै पाफले सेभडमा इन्स्पिरेसनमा त खतरा खतरा भिडियोज हुने अनि आफूले फर्स्ट टाइम ट्राई गरेँ होला माई सिस्टर सेड अङ्का तपाईँको भिडियो त कस्तो पहिला माम पापाको बिहाको भिडियो जस्तो त्यो फुलबाट मान्छेको मुखसुख निस्किन्छ जस्तो छ मेबी यु गेट समवन टु डु इट फर यु बिकज यु क्लियरली नट भेरी गुड एट इट भन्ने रियालिटी चेक पछि चाहिँ आई सेड मेक सेन्स सो भाइ बहिनीहरू 2 जना हुनुहुन्थ्यो होइन अनि त्यसपछि ल गाइस के गर्ने त बनाउने तपाईँहरू बनाइदिनु भनेर द्याट्स हाउ वी स्टार्टेड आई थिङ्क मेरो फर्मल कन्टेन्ट क्रिएसन चाहिँ इट्स बिन अ लिटल मोर देन अ इयर सो एट फर्स्ट वी वर लाइक ओके वाट डु वी डु के गर्ने त कस्तो कस्तो खालको कन्टेन्ट बनायो मैले चाहिँ रमाइलोको लागि अब बनाऊँ
Paneer, it could be wardrobe, it could be the Swadeshi Shanibar. True. Really went well. It started off as an attempt to just shed light on things that I had in my wardrobe. Even foundation like this, होइन लाइक नेपाली डिएनए छ नि जुन सबैमा कनेक्टेड छ हो सो इट्स अ कमन भ्याल्यु अनि त्यो चाहिँ मलाई भएकै चिजहरू त्यसरी लगाउन त भन्ने कुरा भयो अनि त्यसरी चाहिँ सुरु भयो कन्टेन्ट क्रिएसनको जर्नी वाट आई अल्सो एप्रिसिएटेड इज म चाहिँ एकदम धेरै यो सुट गर्न चाहिँ मेरो के भन्ने त्यो क्लिकै इट्स नट समथिङ द्याट आइम भेरी प्यासनेट अबाउट सुटिङ हुन्छ घन्टौँ लाएर सुट गर्ने मलाई एकदम सक्छ पनि छिटो जस्तो अनि आफ्नो सानो टिम भएछ 15 मिनट क्या हाम्रो सुट त 15 मिनटमा सकेपछि त गुड भयो होइन अनि त्यसरी चाहिँ अहिलेको लागि तपाईँको स्वदेशी शनिबार यो मात्रै गर्छ कि अरूमा पनि सपोर्ट गर्ने I think अहिलेको लागि चाहिँ I have a very dear भाइ श्रेष भाइ he's a photographer अनि उहाँसँग चाहिँ anything that might be needed he's also a family friend he's my मेरो मामा घरपट्टि पनि फुपू घरपट्टिको पनि एकदमै गुड फ्रेन्ड कजन एन्ड he is अस्ति मेरो फ्यामिलीको फोटोग्राफर दिदी मान्छेहरूको फ्यामिली डक्टर फ्यामिली फोटोग्राफर ट्रु you are our go-to person and that works because he's always so generous and kind with his time अनि त्यस्तो भएपछि के हुँदै जाँदो रहेछ भने कुनै काम आयो भने पनि रेफर गरिहाल्यो होइन जति पनि मलाई रिस्पोन्सिबिलिटी जस्तो फिल हुने बिकज इभन दिस इङ्गेजमेन्ट वाज नेभर नन कमर्सियल मलाई चाहिँ यो फ्री लेबर कन्सेप्ट चाहिँ एकदम जस्तो बुझ्दैन होइन सो यदि मैले पहिला पनि 1 वर्ष पहिला दुईजनालाई इङ्गेज गर्दा पनि आउन खिच्यो भने म यो कोल्याब गरौँ कमै भन्छु सो आई वुड बी कि म मिनिमम गर्न सकुला इट माइट बी बिकज यु probably would need to give an hour a week or 2 hours a week but त्यसको सानो फ्लिपै गर्छु यसको म यति सानो गर्छु इज द्याट ओके विथ यू भनेपछि हुन्छ भनेपछि हुन्छ आफ्टर अ सर्टन टाइम त्यो द्याट हेज टु बी भेरी ओपन एन्ड ट्रान्सपेरेन्ट एन्ड आई थिङ्क द्याट इज अस्ति भात पनि मलाई एकजनाले कल गर्नु हुँदाखेरि मलाई म त सोचेको थिएन यस्तो भइरहेको छ नि अनुष्का तिम्रो कन्टेन्ट कसले क्रिएट गर्छ एकजनाले सोध्दै हुनुहुन्थ्यो तिम्रो टिम हुन्छ कसरी गर्छ भने मलाई 2-3जनाले सोध्नु भएपछि चाहिँ किनभने फटाफट कोल्याब गरेर इट्स नट राइट के ट्रु एकजना भयो भने तपाईँको डिएनए उसले बुझिसकेको छ आई थिङ्क ऊ भाइले अब जस्तै अनुष्काको फ्लेभर टिजी टार्गेट ग्रुप दिलाई के मनपर्छ के मन पर्दैन उसले बुझिसकेको छ होला कि अनि त्यो त फेयरली कम्पन्सेट पनि हुनु पर्यो नि त होइन अनि त्यसरी नै मेरो इन्टेन्सन चाहिँ सुरु गर्दाखेरि अब इन्फ्लुएन्सर मार्केटिङमा छिर्ने भन्ने खालको पनि थिएन तर त्यस्तै हुँदै गएपछि भेरी इन्ट्रेस्टिङ प्रपोजल्सहरू आए जसमा चाहिँ आई अलवेज मेक स्योर द्याट द टिम गेट्स कम्पन्सेटेड अनि आई थिङ्क त्यो तरिकाले चाहिँ हेल्थीली हेर्नु राम्रो काम गर्नलाई राम्रो कम्पन्सेट गर्नुपर्छ कि अनि मेक सेन्स त्यो चाहिँ मलाई लाग्छ त्यो कल्चर चाहिँ अदरवाइज एकदमै त्यो सर्ट लिभ्ड हुन्छ फेरि अर्को मान्छे खोज अनि त्यो खोजमा यति बर्न हुन्छ कि आफू गुणै होइन अनि अल्सो जब ट्यालेन्टेड मान्छेहरूले फेयर कम्पन्सेसन नपाएसम्म त उहाँहरूले नि कन्टिन्यू गर्दैन कि प्रोफेसन तपाईँको अहिलेसम्मको अब बेस्ट कोलाबोरेसन चाहिँ कुन हो ब्रान्ड कोलाबोरेसन तपाईँको टप अफ माइन्डमा छ मलाई चाहिँ हामीले ओल्ड दरबारको एउटा गरेको थियौँ लोकचित्रकार कलेक्सन भनेर त्यसपछि 12 मासे फुल भनेर 12 ब्युटिफुल फ्लावर्सको आई थिङ्क दसैँ अगाडि चाहिँ एउटा त्यही स्वदेशी शनिबार यति गर्न थालियो कि ल यो कोल्याब गरौँ भनेर अप्रोच आयो अनि त्यसपछि आई सेड ओके क्रिएटिभ फ्रिडम चाहिँ दिनु पऱ्यो है त 1 मिनटको मलाई माइक्रो कन्टेन्ट हो म आफ्नै टिमसँग सुट गर्छु बरु म सब मिलाउँछु वार्डरोब सबै भन्ने बित्तिकै एन्ड इट केम आउट भेरी ब्युटिफुल्ली आई रियली लाइक यो कन्टेन्ट छ तपाईँकोमा छ सो इट वाज आई वाज भेरी ह्यापी सो तपाईँ कन्टेन्ट मन पर्यो कि एक्चुअल कन्टेन्टको इम्प्रेसन नै राम्रो भयो ब्रान्ड पनि खुसी भयो भेरी ह्याप्पी भेरी ह्याप्पी या ठ्याक्क ब्लेन्ड बाइ थिङ्क ओल्ड दरबारको नि सिमिलर टिजी छ नि त्यो नेपाली मन त्यो वाला नि गयो अनि त्यो ठ्याक्कै इट वाज भेरी फ्लोरल एन्ड वी शट एट काठमाडौँ गेस्ट हाउस एन्ड देयर really nice as well Kathmandu guest house of ठाउँमा पसल खोलेपछि म त मामा घर जस्तै आइरहन्छ I'm literally here every other day भन्छ they're like yeah म यहाँ जस्तो गर्छ गर नि त्यस्तै हुँदै गएपछि because they're so kind मैले कतिवटा दिन my next favorite is मोनामा म्युजियम अफ नेपाली आर्टमा सुट गरेको त्यसपछि कतिजनाले यो कहाँ छ भनेपछि it's right there in ठमेर ए हो र जानु पर्यो भनेर भन्नुभएपछि म त जो गेस्ट आए पनि मेरो एकदम गो टु प्लेस चाहिँ त्यही हो कि गएर त्यही भित्र देखायो होइन वन्डरफुल्ली क्युरेटेड आर्ट वर्क सो त्यसरी चाहिँ आई थिङ्क आइम रियली अबाउट लेट्स कोलाबोरेसन चाहिँ त्यो स्पिरिटमा हुन्छ होइन हेल्पिङ इच अदर आउट एन्ड आई थिङ्क त्यसमा पनि अगेन द नेपालीपन प्रमोसन कनेक्सन रियली डज ह्यापन जस्तो तपाईँको अहिले त्यही त मैले चाहिँ ठ्याक्क तपाईँको पेजहरू हेर्ने बेलामा अब निस त भन्दिनँ म एउटा वेमा तर मेड इन नेपाल स्वदेशी भाइज आउँछ कि तर यो मैले मात्रै पर्सिभ गर्ने कि तपाईँले त्यो निस बनाउने स्ट्राटेजिक हो कि अरू के छ भन्नु त
I think यसलाई strategic भन्दा पनि like I said like my mixed plate अनि यो theoryले चाहिँ तपाईलाई एउटा niche बनाउनु पर्यो हैन मान्छेले what is Anushka's profile भन्दाखेरि and I tried that as well. I was just talking offline with Didi as well कि यो कस्तो organic छ तिम्रो social media हैन 2 महिना त पुरा मैले grid बनाएर try गरे नि भनेर अनि this I didn't feel like me because it was very त्यो स्टाइल चाहिँ मलाई अलि मिलेन कि जस्तो भएको थियो ग्रिड बनाएर ट्राई गरेको थिएँ 2 महिना चाहिँ because you're more spontaneous you love flavors you try to भनौँ experiment हैन त अनि for me it has always shared कि it's a reflection of my life मलाई धेरै क्युरेट गरेको भन्दा पनि it has to reflect what really is happening भन्ने जस्तो चाहिँ लाग्छ अनि कहिलेकाहीँ कन्टेन्ट पुग्ला नपुग्ला अहिले चाहिँ म अहिले अलिकति लेड ब्याक एरामा छु जहाँ चाहिँ probably धेरै अफन पोस्ट पनि भएको छैन and that's fine जस्तो लाग्छ अरू पनि काम गरिरहनु भएको छ yeah so to answer your question it's not so much strategic I think it developed organically and that's why it was as nice as it is it's interesting because जति गर्दै जाँदाखेरि I was like okay अब there is so much scope for Swadeshi brands. That's my next passion thing. If a young person says, say you and me, we're like, yeah, so let's wear Swadeshi, and then you look somewhere, you not find many options. At most, you'll find very white linen shirts, right? Zato even dujuri buha auncha, ani ki very earthy colors only, and so many. It's a you made in Nepal, र Nepali made cheese को चाहिँ यो कुखुरा पहिला आयो कि अन्डा वाला सिचुएसन हुन्छ कि थोरै बिक्छ त्यही भएर महँगो भयो स्केलमा बनाउन मिलेन महँगो छ त्यही भएर थोरै बिक्छ अनि हाउ टु ब्रेक इट त भन्दाखेरि चाहिँ वी हेभ टु मेक इट अ कमर्सियली भायबल चोइस जबसम्म नेपाली मेड स्टफ चाहिँ पिटी बाई मात्र हुन्छ प्लिज नेपाली किनिदिनुहोस् न भन्यो भने त्यो कमर्सियली भायबल हुँदैन एक्ज्याक्टली मलाई मन परेर किन्नु पर्यो होइन त मेड इन नेपाल भएर मात्रै किन्नु भएन कि मैले त्यो खाना टेस्ट मिठ लगाएर किन्नु पर्यो तर मेड इन नेपाल त सेकेन्डरी होला होइन And what I always say is, आफ्नो local homegrown brand like 2 extra chances चाहिँ दिनुस् हैन किन फर्स्ट चान्समै कम्पिटिसनमा पुरै म्याच गर्न नसक्ला एक्सक्युज मी यति ग्लोबली सानो भइसक्यो कनेक्टेड भइसक्यो दुनिया राम्रो कुराहरू त झ्यामै अभाइलेबल छ झन् यही चाइनाको साइडमा बसेछ हैन सब चिज सस्तो ट्यागडुङ पाउँछ बट गिभ योर लोकल ब्रान्ड 2 extra chances it is the responsibility of the producer to acknowledge that, appreciate that, and really work hard to get up to a certain quality by that second chance. Yeah, not taking it for granted. होइन यो मेरो लागि आजको टेक अवे भयो सो अब यो आउँदै लाइक कन्टेन्ट क्रिएसनको अफकोर्स तपाईँको एउटा बेस्ट कोलाबोरेसन त भयो राइट तर वाट इज योर मेबी वर्स्ट कोलाबोरेसन वाट इज द लाइक टर्न अफ द बिकम अ कन्टेन्ट क्रिएटर के चाहिँ होला त्यो I have not, perhaps because I am fairly selective about the things that I do. मैले त्यति साह्रो चाहिँ गर्नु परेको छैन but as we were discussing offline earlier as well sometimes when people try to pass off influencer marketing as something that एउटा पोस्ट त हो नि भन्दाखेरि चाहिँ अनि म त्यसमा मैले entertain गर्दिन further र not just for me as a person it's not good for anyone and for the entire industry नै के किनभने एउटा ब्रान्ड एम्बेसडरसिपमा आफै पनि एउटा सानो भए पनि कम्पनी चलाएको हिसाबले भ्याल्यू कति एड गरिरहेको छ त्यो अनुसार कम्पन्सेट गर्ने हो होर्डिङ बोर्डमा छ कि छैन म्यागजिनमा छ कि छैन अहिले पनि हामी ट्रेडिसनली स्पेसली मिडिया कम्पनीजले यो पर्पेचुएट गर्दाखेरि चाहिँ मलाई म टर्न्ड अफ हुन्छु नबुझेमा क्लाइन्टले त इन्फ्लुएन्सर मार्केटिङ हो नि भन्दाखेरि तपाईँले होइन हजुर यो त फेयर कम्पन्सेट गर्नु पऱ्यो भनेर तपाईँले क्लाइन्टलाई बुझाउनु पर्ने ठाउँमा चाहिँ when people try to pass off brand association as एउटा पोस्ट त हो नि होइन 10,000 मा गरिदिनुहोस् न 15,000 मा गरिदिनुहोस् न भन्दाखेरि चाहिँ तपाईँ मिडियाको मान्छेहरू त त्यस्तो नभन्नु होइन जस्तो आफूले गर्ने नगर्ने ठिक छ तर तपाईँले यो ठिक त हो नि यो यति त हो नि भन्ने होइन द भिजिबिलिटी द्याट द ब्रान्ड इज गेटिङ or the product is getting any promoter, influencer, non-influencer, अहिले त UGC को एकदमै नै होड छ हैन it has to be fairly compensated by according to the value that you're adding. पहिलाको लगाएर होर्डिङ बोर्ड छैन फिजिकल प्रेजेन्स छैन ब्रान्ड एम्बेसडरसिप होइन एउटा पोस्ट त हो नि भनेर जब यो बुझाउनु छ द्याट्स समथिङ द्याट आई डोन्ट एप्रिसिएट जस्तै यही भ्यालु भन्नुभयो नि तपाईँले वाट आर द थिङ्स द्याट यु बिलिभ इन्फ्लुएन्सरले प्रोभाइड गर्ने भ्यालु चाहिँ के हो ब्रान्डलाई इफ यु हेभ टु टेल स्पेसिफिकली I think definitely the because हरेक
सोसियल मिडिया अकाउन्टको आफ्नै एउटा खालको फलोइङ हुन्छ होइन अनि त्यो इन्ट्रोडक्सन पनि बिकज जतातिर भए पनि हाम्रो अटेन्सन स्प्यान कति 0.3 सेकेन्ड्स पनि छैन होइन यतिसम्म गइरहेको हुन्छ जति नै आई थिङ्क इट्स द बेसिक्स म कुनै एकदम स्पेसल यो त्यो टेक्निकल टर्म्स भन्दा पनि मलाई लाग्छ कि जेन्युनली एउटा मान्छेले भनेको चाहिँ अझ पनि सुन्छ रादर देन समवन हु इज भेरी अब्भियसली compensated to do it भनौँ न एड्सहरूको थ्रुबाट भन्ने भन्दा सो त्यो चाहिँ इट्स डेफिनेटली एउटा इन्ट्रोडक्सन नै बारम्बार जुन चाहिँ गरिरहन्छ एकचोटि एड गरेर पुग्दैन नि त सो डिफ्रेन्ट च्यानल्सको थ्रु भिजिबिलिटी बनाइराख्छ त्यो नै एउटा ठुलो भ्याल्यु एड हो जस्तो लाग्छ बट अल्सो सबभन्दा ठुलो चाहिँ मलाई के लाग्छ त्यसको युटिलिटी देखाउँदाखेरि जस्तो मैले पनि फलो गर्ने अथवा हेर्ने जसले चाहिँ अब हेयर केयर प्रडक्ट्स होला कि स्किन केयर प्रडक्ट्स होला त्यसलाई युटिलिटीको रूपमा जुन चाहिँ देखाउनुहुन्छ नि त्यो चाहिँ एकदमै धेरै किन कतिवटा प्रडक्टहरू चाहिँ हेर्छ तर आई डोन्ट सी माइसेल्फ युजिङ इट भन्ने होला नि त अर इट्स टु कम्प्लिकेटेड इफ यु गिभ मी 7 इफ आई ह्याड टु जस्ट आई स एन एड फर अ very nice ad or a very nice slide video of 7-step skincare product, I'd be like, oh, कसै गर्छ यो होइन तर त्यही ठाउँमा if someone says, let me show you and त्यसपछि 7 सेकेन्डमा देखाए I'll get it and I'm a very again my sister says Anka don't go to somewhere like the US you are such a consumer म त एड हेरेर सामान किन्छु कि एकदमै कसैले चलाएको कस्तो राम्रो लाग्यो नि चल्दो रहेछ हुन्छ नि हेरेर मगाइहाल्छ रिलेटेबल भइहाल्छ होइन आफ्नो फेलो जस्तो मान्छेले एउटा फेलो कन्ज्युमर किन्यो भने त्यो रिलेटेड भइहाल्छ होइन ए कपाल त यस्तो बन्दो रहेछ मुख त यस्तो हुँदो रहेछ यो लुक इभन इफ स्पेसली क्लोथ्स एन्ड थिङ्स अर इभन से फुड होइन फुड हामी कस्तो इन्फ्लुएन्सेसबाट होइन म त हेर्छु वेयर टु इट नेक्स्ट आई गो टु फुड ब्लगर्स पेज आई गो टु नेपाल फुड एन्ड आम लाइक ओके वेयर डु आई गो टु इट नेक्स्ट Who is your favorite influencer in Nepal? Anyone if you want to pick? In different के को लागि भन्ने जस्तो हुन्छ होइन डिफ्रेन्टमा अब फुड अफ कोर्स सिड इज फ्याबुलस टु फलो अरू मलाई एकता उहाँको भिडियोज पनि एकदमै राम्रो लाग्छ उसको एकदम अथेन्टिक छ है एकदमै विचार गरेर कस्तो राम्रोसँग बनाउनुहुन्छ अनि सी हेज द सेम भाइब्स कि दैट यु हैव भनेको सेलेक्टिभ नट धेरै गर्ने जस्तै मैले मेरो कन्ज्युमर पर्सपेक्टिभ है अडियन्स पर्सपेक्टिभ सेलेक्टिभ गर्ने तर एक्चुअल बिलिभ गरेको प्रडक्ट गर्ने सो इन्फ्लुएन्सर्समा चाहिँ उहाँहरू जस्तो लाग्छ अनि कन्टेन्ट क्रिएटर्समा त मलाई आशुतोष बाराई हुनुहुन्छ यो न्युवा भिडियोजहरू बनाउनुहुन्छ इभन द युट्युब भिडियोज आई हिलेरियस लभ हिज कन्टेन्ट अनि एकदमै रिलेटेबल मैले यो चुज टु रु भनेर हाम्रो ट्रिसा र अदिशको कन्टेन्टहरू पनि क्वाइट नाइस छ भेरी इट कन्टेन्ट भेरी पेपी ह्यापनिङ म्याम सुप्रियाको ग्ल्याम बिहेभियरको कन्टेन्ट पनि भेरी ओ माई गड कस्तो प्रम्प्ट कस्तो अप्रोप्रिएट अरे त्यत्रो भिडियो एडिट गर्न म त 1 महिनामा पनि निस्किँदैन थियो होला त्यति चट गरेर जस्तो लाग्छ कस्तो मजाले गर्नुहुन्छ सो द्याट्स अल्सो रियली नाइस I find Parakram's content very authentic and endearing always. So yeah. Just tapaiको लागि definition like what is the difference between creator and influencer? I think the creator creates for themselves and the influencer is very much a little bit more of a message. Yeah. Okay. Maybe. The creator को नि maybe diversified content हुन सक्यो influencer को अलिकति चाहिँ niche हुन्छ जस्तो हुन्छ होला this influencer has a niche because उसले अटोमोबाइल को कुरा धेरै गरिरहन्छ बट क्रिएटरले अटोमोबाइल को कुरा नै गर्न सक्यो भोलि कमिक गर्न सक्यो होला that is हो किन भन्नु न and content creation is such an art it is such an art it comes so naturally to some people and it doesn't come to naturally to many people like me and for that I would say my god there's like really good cinematographers and editors out there please engage them प्लस हैन भोलिको दिनमा कन्टेन्टको यस्तो डाइभर्सिफाइड हुन्छ नि जे देखि अब जस्तै डिमान्ड एन्ड सप्लाई गेम होला कि भोलि एकदम एस्थेटिक कन्टेन्टहरु एकदम चल्न थाल्यो भने इभेन्चुअली फेरि र चल्न थाल्छ होला कि अनि फेरि र एकदम चल्न थाल्छ फेरि अब एस्थेटिक सिनेम्याटिक चल्छ होला राइट हाम्रो त्यो पुरानो त्यो भिलेज लाइफस्टाइलको कन्टेन्टहरु कति कहिले चलिरहेछ नि बिकज त्यो कुरा मान्छेले हेरेको थिएन कि so demand and supply हुँदै जान्छ होला very true what's your thought process about like influencer marketing industry of Nepal creator economy अझै ठुलो होला जस्तो लाग्छ कि हुनुपर्छ it's so good कि because it's such a directly I'm a very performance driven person and I think you'd call me a corporate girly in today's
language. And त्यसमा being performance driven is such an important value, and I see content creation is very performance driven, right? You've got a good content, doesn't matter what background, what title, you get good content, you get like results is so visible. So it's such an interesting fair working ground. राम्रो काम गरेर राम्रो आउँछ भन्ने जस्तो. माकुसेको कतिजना कन्टेन्ट क्रिएटरसँग काम गरिरहनु हुनुहुन्छ often? We do work with influencers-हरुलाई हामीले प्याक्सहरु पठाउने, त्यसपछि कन्टेन्ट क्रिएट गर्ने चाहिँ गरिरहेको हुन्छौँ. We'd want to do more of that as well and engage more of our customers, especially अब UGC मै गएर गर्न ट्राई गरिरहेको हुन्छौँ. But we've been very grateful that our customers have actually, one of my favorite videos of our luxury box is actually an ASMR that a customer आफैले बनाएर पठाउनु भयो कि हाइलाइट्समा पनि छ. I must find ways and thank him in person. But यस्तो खतरा हामीले बनाइदिनु प्लिज नै भने हैन. So त्यसमा मलाई एकदमै ग्रेटफुल लाग्छ that people create that content by themselves. त्यस्तो कन्ज्युमरहरूले गर्दाखेरि हाम्रो बिजनेस अलिक कम हुन्छ फ्रेन्डलीको. Or you could sign them up, right? Oh right. Next potential creator. Oh, त्यसमा हरेक च्यालेन्जमा अपर्चुनिटी हेर्ने हैन. जस्तै माकुसे तपाईँ त इन अ वे आई बिलिभ अलिअलि क्रिएटरसँग वेल कनेक्टेड पनि हुनुहुन्छ होला तपाईँको ब्याकग्राउन्डले गर्दा, राइट? बट इफ एउटा भर्खर एसएमई भर्खर म एउटा मेबी लुगा पसल खोलिरहेको छु रे सपोज पुतल सडकमा, ए स्योर, सो उसलाई चाहिँ हाउ डिड कसरी इन्फ्लुएन्सर खोज्ने, को ठिक होला, राइट? के होला त एउटा मन्त्र जस्तो, लाइक that's a segue for me to talk about Australia. Nice little segue. Australia भन्नु परेन. Like कस्तो No, but I think that's the answer. No, jokes apart, I think that is the way to go. किनभने नभए त जस्तो हामीलाई पनि हैन कहिलेकाहीँ मलाई पनि भनौँ हामीलाई त अब अरूको can't speak on other people's behalf. मेसेन्जर रिक्वेस्टमा जब कहिलेकाहीँ हाई मेरो यो छ गरिदिनु भन्यो भने आफूले एङ्गेज गर्ने नगर्ने होइन. अनि कहिलेकाहीँ कस्तो हुन्छ भने एङ्गेज गरिन्छ, तर एङ्गेज गरेपछि चाहिँ अनि हुन्छ नि पुरा त्यो होइन मिलाएर, नट फर इन्फ्लुएन्सर मार्केटिङ इन जनरल, मलाई कतिचोटि चाहिँ लेट्स से यो पोस्ट सेयर गरिदिनुमा चाहिँ म एन्टरटेन गर्छु कि हाम्रो यस्तो राम्रो कज गर्छ प्लिज पोस्ट गरिदिनुहोस् न भन्ने. अब त्यो पुरा डिटेल हुँदैन, मैले मेबी म सोधौँला हाई यो के होइन यस्तो यस्तो तपाईँको नम्बर दिनु न म भन्छु कि एक्सप्लेन गर्छु, गर्दिनँ भनेपछि द्याट्स नट द राइट वे टु अप्रोच होइन. नट जस्ट बिकज मेबी आई एम एन इन्फ्लुएन्सर, इट्स नट द राइट वे टु अप्रोच एनीबडी इन जनरल. मजाले एक्सप्लेन गर्ने भयो होइन. अनि सो त्यसको लागि जुन चाहिँ बिचमा म्यानेजमेन्ट चाहिँ एकदमै चाहिन्छ फर अल काइन्ड अफ इन्फ्लुएन्सर मार्केटिङमा चाहिँ मैले अस्ति पनि साथीसँग कुरा गर्दै थिएँ. देयर इज अ ह्युज निड, डिमान्ड, ग्याप, रिक्वायरमेन्ट फर आर्टिस्ट म्यानेजमेन्ट पनि एकदमै, स्पेसली द सोसियल मिडिया प्रेजेन्स अफ थिङ्स. अस्ति मलाई एकजनाले कल गर्नु हुँदाखेरि पनि को छ भने मैले खोजेर नपाएर मैले आफैले हुन्छ नि भाइ बहिनीहरूलाई टिम बनाएर आफैले अलिकति पे गरेर त्यसरी गरेको भन्ने बेलामा जुन चाहिँ अब हाम्रै छिमेकी राष्ट्रमा इट्स सच अ पपुलर कन्सेप्ट होइन त, एभ्री वान हेज एन आर्टिस्ट म्यानेजर, कन्टेन्ट प्लान हुन्छ. सो त्यसमा चाहिँ बोथ फर ब्रान्ड्स इज वेल, तपाईँले भन्नुभयो जस्तो टु फाइन्ड ओके हु विल बी द राइट पर्सन, बट अल्सो फर अस्पायरिङ क्रिएटर्स होला, आर्टिस्ट होला of sort to curate their digital media presence. यसमा चाहिँ teams and companies such as Uptrendly, I think they play a very important and huge role. Thank you. So तपाईँले भन्दै जस्तै अर्को एउटा स्कोप अफ डिमान्ड भनौँ न, एउटा कोही इन्फ्लुएन्सरलाई कन्टेन्ट टिमको धेरै रिक्वायरमेन्ट हुन्छ होला कि मार्केटिङ टिमको कि लाइक ओभरअल टिमै चाहिन्छ? I think levelsमा डिपेन्ड गर्छ होइन. कतिजना सबैजनालाई सबै चाहिन्छ भन्ने नहोला. Someone might be really good at creating their own content, but maybe not like approaching or अब आफ्नो आफै अप्रोच गर्दाखेरि अलि अडा पनि हुन्छ नि त. Exactly. So त्यस्तो केसेसमा चाहिँ I think there is definitely a scope because it's matching work with people. यसोमा चाहिँ कस्तो पेमेन्ट हुन्छ होला एज एन इन्फ्लुएन्सर? ल मैले चाहिँ ल मेबी ल म मेरो बिजनेस डेभलपमेन्ट मात्रै हायर गर्छु रे, उसको काम भनेको बिजनेस ल्याउनु मात्रै पर्यो, तपाईँले पहिल्यै भन्नुहुन्छ हेर मेरो लागि चाहिँ यस्तो बिजनेस इज माई गो टु बिजनेस, म कोलाबोरेसन गर्न सक्छु, यसको यो लिस्ट चाहिँ नो हो, म कामै गर्दिनँ, ल तिमी यसो हेरन गर, आफ्नो पिआर युज गर. वाट वुड बी अ स्कोप अफ वर्क फर दिस काइन्ड अफ पर्सन? Like compensation wise? Compensation, yeah. I think a commission basis is a very fair thing. कति जति हुन सक्छ? Oh my God, I don't know what to quote, but in such settings that I have been part, I always say 25 to 30% is a very decent way to go about it. So any business this person brings, 30% आफ्नो hard earned, like भनौँ न. I think so. I think that's आफै आयो भने त it's like उसको लिनै परेन हैन.
Yeah, I really think that's a fair arrangement, but also that's a decent arrangement. It's a decent amount. For sure, because then the whole idea of let's bake a bigger cake also, okay? Let's all bake a bigger pie so that everyone gets a fair share of things. What might be different is if there is a base payment regularly. So because हिँड्नु त पर्यो, काम आए पनि नआए पनि खोज्नु त पर्यो, हिँड्नु त पर्यो भनेर एउटा बेस दिन्छ भनेदेखि चाहिँ I think that can be negotiable, and slabs always help. टार्गेट पनि भयो. नाइस. सो यो त जनरली सेल्सको नै मोडालिटी भयो नि त हैन. बेस एउटा हुन्छ, सर्टन मासम्म चाहिँ तपाईको यो स्यालेरी बेसको लागि चाहिँ यतिसम्मको काम चाहिँ आई डोन्ट नो महिनाको 1 लाखसम्मको काम चाहिँ सम्म नो कमिसन. त्यसपछिको एउटा स्ल्याब हुन्छ, त्यसपछिको एउटा स्ल्याब हुन्छ. आई थिंक द्याट्स अ फेयरली डिसेन्ट अरेन्जमेन्ट. एब्सोल्युटली. र कन्टेन्ट टिमलाई चाहिँ व्हाट वुड बी द पे स्केल तपाईको लागि? पर कन्टेन्ट हुन्छ कि मन्थली गिग हुन्छ कि? I think it really depends on the match. यसमा चाहिँ किनभने अब लेट्स से मलाई एउटा सर्टन फोटोग्राफर भिडियोग्राफरको भाइब एकदमै मनपर्छ हैन, अनि त्यसपछि उहाँको पनि केही इन्ट्रेस्ट होला नि त, मलाई यस्तो खालको ट्यालेन्ट खिच्न मन छ, मलाई पनि कमर्सियल खिच्दा वाक्क लागिसक्यो भन्ने होला. अनि त्यसपछि कुरा गरेर यसमा चाहिँ म कुनै पनि नम्बर पिन गर्नुभन्दा, किनभने अगाडिमा पनि मैले नम्बर होइन यो पर्सेन्टेज पिन गर्दाखेरि चाहिँ के भन्छ भने फेयरली कुरा गर्नु पर्यो हैन. अब आजबाट पनि हामी एउटा मिनी प्रोजेक्टको कुरा गरिराख्दाखेरि दिस इज बजेट भयो भने यस्तो हुन्छ, वाट डु यु थिङ्क इज अ फेयर कम्पन्सेसन फर द काइन्ड अफ वर्क द्याट यु विल डु भनेर हामीले अन्दाज क्रिएटिभिटीमा कति पैसा लगाउने होइन, वाट प्राइस ट्याग डु यु पुट अन क्रिएटिभिटी भन्नेमा चाहिँ द क्रिएटर देमसेल्फ, बिकज दे कोट अकर्डिङ टु देयर पोजिसन इन देयर करियर एन्ड इन देयर लाइफ. बल्ल सुरु गरेर होला, कोही माथि क्लाइम्ब भइसक्यो हैन, कसैले हैन यतिमा चाहिँ म यति डिजर्भ गर्छु भन्ने जस्तो लाग्यो, द्याट्स भेरी फेयर. यति भन्नुपर्छ. ठिक. सो त्यतिको ओपन कन्भर्सेसन गर्ने बानी भयो भनेदेखि चाहिँ मैले अस्ति पनि त्यो एउटा मिनी प्रोजेक्टलाई कुरा गर्दा मैले टिमलाई, इट वाज भेरी यङ टिम, एन्ड आई सेड भाइ म यो कोल्याब गरौँ भन्नेमा चाहिँ अलिक प्रिफर गर्दिनँ, तर बिकज मैले तपाईँलाई फर्स्ट टाइम भेटिरहेको छु, वेयर आर यु इन यर करियर, तपाईँलाई चाहिँ कतिजना चाहिँ के भन्छ माकुसेमा पनि हामी पोर्टफोलियो बनाऊँ काम गरौँ भन्ने हुनुहुन्छ, बिकज युआर अल्सो गेटिङ समथिङ राइट, नट जस्ट द नेम बट इभन द प्र्याक्टिस अफ वर्किङ इन अ कन्ट्र्याक्ट सेटिङ होइन. जस्तो अहिले हामीले माकुसेको लागि एउटा कन्टेन्ट क्रिएटरले बनाउँदै हुनुहुन्छ, अब उहाँलाई फिडब्याक आउने, उहाँलाई नि द्याट प्र्याक्टिस त मेबी पैसा पनि पाउँदैन थियो होला, त्यो पनि पाइरहनु भएको छ, तर हामी केही न केही कम्पिटिसन मिनिमल गर्ने. तर मैले यो गर्दै गरौँ न, हेरेर गरौँला भनेर, वाट इज हेरेर गरौँला, हाउ मच इज हेरेर गरौँ, दुबैलाई गाह्रो भयो कि अन्त उसले पनि ओभर एक्सपेक्ट गरे हुनसक्छ, अनि त्यहाँ फेरि टर्न अफ भइदियो, पछि उसले धेरै माग्न पनि सक्छ कहिले केही, ल म सधैँ थिएन. सो इट इज त्यसमा चाहिँ अगाडि नै बसेर दिस इज द स्कोप अफ वर्क, अनि कहिलेकाहीँ अब स्कोप अफ वर्क एकदमै क्रिएटिभिटीलाई धेरै बक्स गर्न पनि गाह्रो हुन्छ, के हो त एउटा भिडियो कि 2टा भिडियो कि के हो त. सो इट्स अल अबाउट ओपन कम्युनिकेसन कि इट माइट बी यो महिना चाहिँ आई वुड निड मेबी आइम लाइक आई निड 6 रिल्स है यो महिना चाहिँ भन्ने होला, कि अर्कोमा चाहिँ लेट्स सी कसरी हुन्छ तर अवेलेबल भइदियो भन्ने होला. त्यही ओपन कम्युनिकेसन चाहिँ हुनुपर्छ, त्यो इजी पनि हो. जस्तै अहिले चाहिँ हामीले एटलिस्ट अपट्रेन्डली एपमा चाहिँ फर हाम्रो क्राइटेरिया चाहिँ एटलिस्ट 15,000 इङ्गेजमेन्ट हुनु पर्यो फर एनी वान टु बिकम एन अफिसियल कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सर्स भनेको. दिस इज नट अ रुल, हाम्रो बेसिक क्राइटेरिया राखेका छौँ, त्यो भने अपट्रेन्डली एपमा ऊ रेजिस्टर हुन पायो. द लोएस्ट स्ल्याब इज 3,000 रुपिस भनेको चाहिँ हाम्रो अजम्सन चाहिँ एउटा कन्टेन्ट क्रिएट गर्ने बेलामा कति आवर्स लाग्छ भनेको, ल मान्नु 2 घन्टा सुट गऱ्यो रे, 2 घन्टा एडिट गऱ्यो रे, 4 आवर्स. सो हामीले चाहिँ मन्थली एउटा नेपालको बेसिक स्यालेरी कति छ त त्यो हिसाबमा अलिकति स्ट्यान्डर्डाइज गर्न खोजिरहेको छौँ. 17,800 आई थिङ्क अन्डर 20 नै होला, अन्डर 18 नै होला, अनि त्यो हिसाबमा बेसिक स्ट्यान्डर्डाइज गरेको. तर इभेन्चुली 3,000 पछि 5,000 हुनसक्छ, 10,000 हुनसक्छौँ, तर सबै चाहिँ मेट्रिक चाहिँ इन टर्म्स अफ भ्युज दिएका छौँ कि. बिकज एउटा जब हुन्छ मैले कन्टेन्ट दिने, म रिलिज गर्दिनँ, यु रिलिज इट. अहिले तपाईँको केसमा कन्टेन्ट क्रिएटरले कन्टेन्ट दिन्छ, तपाईँको रिलिज हुन्छ. अफकोर्स तपाईँले स्ट्राटेजी ल्याउनुहुन्छ, इट्स अ जोइन्ट वर्क. हाम्रो केसमा चाहिँ उसले आफै रिलिज गर्नु पऱ्यो र ब्रान्डले चाहिँ क्रिएटिभ मात्रै, अब क्रिएटिभ सब्जेक्टिभ के एट द एन्ड ब्रान्डले पाउने त भ्युज हो, एउटा मेट्रिक्स भनौँ न, कन्भर्जन इज द लास्ट आउटपुट होला, तर सुरु गर्ने बेला भ्युज हो. सो हामीले चाहिँ 1 रुपियाँको 5 भ्यू चाहिँ ग्यारेन्टी गर्नुपर्छ है भन्ने थट प्रोसेस राखिरहेको छौँ. त्यसमा तपाईँहरूले भ्यूको ड्युरेसन पनि हेर्नुहुन्छ, फुल लेन्थ भ्यूको यति भ्याल्यु र 3 सेकेन्ड भ्यूको त्यो चाहिँ हेर्दैनौँ, अब त्यो चाहिँ बिस्तारै हेर्नुपर्छ. द्याट कुड बी इन्ट्रेस्टिङ कि हाउ मेनी वाट इज द यु नो लाइक, बिकज फर्स्ट किनभने त्यसले त काइन्ड अफ कन्टेन्ट भन्छ नि त, सपोज इङ्गेजमेन्ट एन्डसम्म बनाइराख्न सक्नु त एउटा फेरि नेक्स्ट लेभल कला हो. त अहिले जति कन्टेन्ट भनौँ न, जति धेरै इङ्गेजमेन्ट हुन्छ त्यति भ्युज जाने चान्सेस धेरै हुन्छ कि
होइन सो यदि फर्स्ट 3 सेकेन्डमा एकदमै ड्रप अप छ भने 15,000 पुग्दैन होला 3-4 हजारमा 200-300 वाला इम्प्रेसनमै लोक्छ होला तर इन्गेजमेन्ट छ यदि रिसेयर्सहरू छ भने 15,000 कट्न सक्छ होला Right. And how do you help these content creators ki etikera post gara and you give feedback on not just what the brand needs but it's a good video तर first 3 second ma message आएन भनेर चाहिँ do you guide these young content creators as well? Few advice गर्छौं but हामी चाहिँ फेरि क्रिएटरको क्रिएटिभिटीमा we are not the expert के फेरि हैन जस्तै दु अब अलिकति हाम्रो लर्निङले गर्दा दिन चाहिँ मिल्यो जस्तै हाम्रो सधैँ डिलेमा यही हो कि अपट्रेन्डली क्रिएटर मार्केट प्लेस हुने कि क्रिएटर वर्क स्पेस हुने कि सधैँ डिलेमा यही छ कि हाम्रो अहिलेसम्म पनि आइएम स्टिल कन्फ्युज क्रिएटर मार्केट प्लेस भयो भने सक्दो हामी ब्रान्ड फर्स्ट हुनु पर्यो ब्रान्डलाई केटर गर्न थाल्नु पर्यो ब्रान्डको वरिपरि हुनु पर्यो तर क्रिएटर वर्क स्पेस भयो भने क्रिएटरको वरिपरि हुनु पर्यो भनेको क्रिएटरलाई लाइक यो टाइममा पोस्ट गर यसो होला नि तिम्रो एउटा हामी एउटा स्ट्राटेजिक एउटा मिटिङ गरौँ एउटा कन्टेन्ट वर्कसप दिउँ यो चाहिँ वर्क स्पेस भयो ए मलाई अपट्रेन्डलीले मेरो ब्रेड एन्ड बटरको लागि जिम्मा ल्याएको छ सोर्ट अफ सो हामी चाहिँ खालि डिलेमा हुन्छौँ कि मैले कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले दिनरात गरिरहेको काममा चाहिँ हाम्रो वर्म्स आई भ्यू हुन जान्छ नि होइन अनि कोही नयाँबाट एउटा सडनली अ न्युबी कम्स इन नोइङ नथिङ अनि यस्तो भन्यो भने कहिलेकाहीँ त के जान्नु पर्दैन मेरो काममा भनेर जस्तो लाग्छ तर कहिलेकाहीँ चाहिँ द्याट फ्रेस आइज पर्सपेक्टिभ हेल्प्स दिस वाज वान lesson that my last job in Australia was at a bank and that's what my hiring person at the interview had said. I really need a fresh eyes perspective. I need someone who has no clue so that they'll come in and they'll see things in a very different light and maybe tell us why are you doing this here like के हो हामीले त याद पनि गरेको थिएन यो कुरा भने जस्तो भन्नुस् सो त्यही लाइनमा चाहिँ तपाईले अहिले यति भन्दाखेरि नै मलाई चाहिँ यो कमन गोल जस्तो लाग्छ कि because getting these tips or these suggestions that you will give to create better content technical help not on one extreme कि कसैको हामीले ब्रेड एन्ड बटरकै जिम्मा लिएर we will help you earn more भन्नु र अर्कोमा चाहिँ ब्रान्ड फर्स्ट हामी ब्रान्डलाई नै मात्र गर्ने कन्टेन्ट क्रिएटरले 6 एडिट गर्नुपर्छ 6 एडिट गरोस् भन्ने भन्दा बिचमा चाहिँ these tips improvement tips so to say such as तपाईको भिडियो चाहिँ ठिक छ तर फर्स्ट 3 सेकेन्ड्समा की मेसेज आएन अथवा इट्स टु लङ अथवा द म्युजिकले अलिकति क्याच अप गरेन कि it actually solves the common goal of the brand getting better views and the influencer getting better views exactly so it's those tips say I think would be किन कतै मलाई कसैले भन्ने हुन्छ जस्तो लाग्छ कि हामीले भिडियो बनायो भने पनि and in fact that could be a whole new vertical right you will just check like consulting म मार्केट प्लेस र वर्क स्पेसको दामी क्रिएटिभ नाम सोचिरहेको छु कि ठ्याक्क द्याट सुड बी आवर भिजन एकदम एब्सोल्युट होइन दुईटै मेबी ब्रान्डको काउन्टर पार्ट हेर्ने टिम र इन्फ्लुएन्सरको काउन्टर पार्ट हेर्ने टिमलाई स्ट्रङ बनाउँदै जानु पर्यो होइन content improvement it's a very dull name but of course but purpose it you why not it's you know यो टेक ब्याङ्कमा काम गरिराख्दाखेरि मेरो रोल चाहिँ के हुन्थ्यो भने एउटा कुनै कुनै अर्गनाइजेसन्सहरूमा मोस्ट ठुलो अर्गनाइजेसन्समा चाहिँ एउटा डिफ्रेन्ट प्रोडक्टिभिटीको कामहरू भइरहेको हुन्छ टिम्सहरूले गर्नै पर्ने खालको अनि कतिचोटि चाहिँ टिम मेम्बर्सलाई आफ्नो काम त कसले सकोस् अब यो एक्स्ट्रा झन् जानु पर्यो होइन एउटा भलन्टियर भएर जस्तो लाग्थ्यो अनि वान प्रोजेक्ट द्याट वी ह्याड वाज कल्ड कन्टिन्युअस इम्प्रुभमेन्ट कि सिआई च्याम्प भन्ने चाहिँ रोल हुन्थ्यो हरेक टिमको इट वाज अ रोल द्याट नट मेनी अफ माई कलिग्स लाइक wanted a lot आफ्नो काम त कहिले सकोस् like I said but I was like yeah I wanted के गर्ने भएर अनि त्यो चाहिँ it was led by these 6 sigma principles भनेर हैन जहाँ चाहिँ it is basically in 6 sigma को चाहिँ बेल्ट पनि हुने कि beginner चाहिँ अब white belt yellow belt green belt black belt हुने कि productivity practitioners so the CI champ को role चाहिँ के हुन्थ्यो भने हरेक टिममा it would just be identifying areas of improvement but not just एकदम like यो wordy subjective improvement होइन सानो problem एकदम यो टुल्सको हिसाबले नै डिफाइन गर्ने प्रोडक्टिभिटी टुल्स युज गरेर कि सो इट वुड बी आइडेन्टिफाई अ प्रब्लम हाउ डु यु डिफाइन अ प्रब्लम कसरी चाहिँ त्यसलाई डिफाइन गर्ने कसरी मेजरेबल वर्ड टर्म्सहरू राख्ने अनि त्यसको सल्युसन के त अटोमेसन मात्र भनेर भएन होइन त्यसलाई सल्युसन गर्नलाई अब थिङ्स सच एज रुट कज एनालिसिस जाने अनि त्यसपछि इट कुड बी पिडिसिए सर्कल्सहरू गर्ने जस्तो त्यस्तो टुल्सहरूले चाहिँ सो इट वाज अ सफ्ट स्किल जुन चाहिँ मलाई लाग्छ पेजेन्ट्रीमा पनि युज गरेँ मैले अहिले आएर मेरो हलवाई बिजनेसमा पनि युज गरिरहेको छु र भोलि गएर मैले स्वदेशीलाई जे नै कुरा सोच्छु होला इभन मेरो एजुकेसनको जबमा पनि ट्राई गरेर युज गरिरहेछु सो दिस सिआई च्याम्प वाज अ भेरी इन्ट्रेस्टिङ कन्सेप्ट यो हामी हेर्न मिल्छ लाइक गुगलमा सर्च गर्न आई थिङ्क सो आई बिलिभ सिआई च्याम्प
And it's a Six Sigma is the concept, right? Okay. I'm not too sure CI champ was it an internal terminology कि उ थियो भने, but it was continuous improvement champ. यसको धेरै एउटा versions जस्तो Kaizen is continuous improvement हैन जस्तो कुराहरु आउँछ नि. So even तपाईको purpose को लागि पनि जुन चाहिँ तपाईले segregation देखिरहनु भएको छ कि content marketplace and के भन्छ workspace can coexist parallelly. And the continuous improvement part, that content improvement part, can be an overlying thing that actually covers it both. Yeah, makes sense. Yeah. Because at the end, एउटै vision हो नि त लास्टमा गएर त, right? यो भयो पनि यता ultimate आउनु परिहाल्यो. And content improvement would be something that's ultimately really going to help. Yeah. The whole goal anyway. Absolutely. Even the marketplace, even the workplace. Brand पनि खुसी भयो because उसले second चोटि काम गर्छ, third चोटि काम गर्छ. Influencer पनि खुसी भयो because अपरेन्समा झन् रिलाइ गर्ने उसको माध्यम बढ्यो हैन. हो. अनि त्यस्तोमा त इभन एबी टेस्टिङले पनि हेल्प गर्न सक्छ. तपाईले दिएको सजेसनले हेल्प गर्यो कि गरेन अनि इभन यसो कन्टेन्ट क्रिएटर्स लाइक हैन मैले गरेकै ठीक थियो मलाई त लाग्दैन एबी टेस्टिङ गरेर हेर न भन्न सक्यो. अनि त्यो यदि हाम्रो चल्यो भने झन् ब्र्याग गर्ने कुरा पनि भयो लाइक ब्रान्डसँग हामी त कन्टेन्ट पनि एक्सपर्ट छौं भन्ने. Right? And that may be a differentiation between other agency पनि हुन सक्ला. Absolutely. Yeah. I'll take my commission in kind. Definitely. म त 2-2 घण्टा पर्यवेक्षण यसो तपाईले त 9 to 5 पछि 5 to 7 यता पनि मिल्छ. So ल यो भन्दा भन्दै जस्तै फर एक्जाम्पल आजको यो एपिसोड कोही 18 वर्षको पूजाले हेरिरहेछ कि and she wants to be an influencer. What do you think उसको go to action होला or के गर्नु पर्ला? For any young person doing anything, firstly I'll say understand that there is hard work involved in it. हैन यो एकदमै ओभरनाइट सक्सेस हुने हैन यति त हो नि कामै होइन भने मेहनत गर्नुपर्छ. त्यतिको लागि रेडी हुनु पर्यो र पर्सिस्टेन्टली मेहनत गर्नु पर्यो. कसैको इन्स्टन्ट फर्स्ट भिडियो हिट होला तर गर्ने हो भने एटलिस्ट तपाईले कति टाइमसम्म ट्राई गर्ने त हरेस नखाइकन हैन आएन एउटा भिडियो पनि 4टा भिडियो बनाएको भएन झोला यताउति भनेर हैन त्यति चाहिँ माइन्ड मेकअप चाहिँ गर्नु पर्ला. हार्ड वर्क स्ट्रगल हार्ड वर्क स्ट्रगल होला नहोला हार्ड वर्क मेहनत गर्नु पर्यो. अनि तपाई कति टाइम दिन सक्नुहुन्छ हैन मेबी कसो भने and you would probably be in a better position to say ki what is the life cycle, what is the general break even point of an influencer ki generally चाहिँ market trend अनुसार maybe 10th video सम्ममा पनि तपाईको चलेन भने maybe this is not for you or maybe यस्तो हैन प्रोसेस चेन्ज गर्नु पर्यो. कहिले सम्म चाहिँ त्यही मेथड ट्राई गरिराख्ने त भन्ने चाहिँ you would be better positioned to actually advise that if you have a certain style if you're doing like mimic videos and then maybe first 10 चलेन भने कतिसम्म चाहिँ at least you have to try the same kind of content X number. See that could be another consulting that you do. You give like content creator tips if you've not done that already. So त्यो एउटा हुन सक्ला. I would say that again I go back so much to that that what I learned. What does good look like भनेर सोध्थ्यो कि मेरो सोध्नुहुन्थ्यो मेरो म्यानेजरले. What does good look like? त्यस्तो what do you want to be? I want to be good. Or how was yesterday? Just good. कस्तो काम चाहिँ I want good work. What is good? Specific. जस्तो तपाईले भन्नुभयो नि 15,000 views यति हो. You've defined good. So त्यसरी नै एकजना इन्फ्लुएन्सरले what is good for me? What will I do? Maybe for the next 6 months स्कुल छ कलेज छ रिसर्च गर्नु पर्ला. म चाहिँ हप्ताको 2 घण्टा भन्दा बढी दिन सक्दिन होला हैन. देन त्यो म्याप आउट गर्यो भने त त्यो 6 महिना ठक्क गर्ने नि 6 महिनामा फर्केर हेर्ने हो नि त मैले गरेको कुराले के दिदो रहेछ त अब म कन्टिन्यू गर्ने कि नगर्ने. So first is acknowledge that hard work is involved and be willing and ready to put that hard work in. Secondly, I would say that always have things in written. That's a very important thing. If something seems too good to be true, it probably is. I have come across many cases where I've had to हेर्नु है अब you're of age, you're an adult हेरेर गर्नुहुन्छ but this seems too good to be true. मलाई हेरेर मलाई त यस्तो यतिमा स्टार्ट गर्छु भन्ने चाहिँ स्यालेरी लिखितमा छ हैन लिखितमा हुनु पर्यो कुराहरू. इभन इफ इट इज अ व्हाट्सएप मेसेज फोनमा कुरा गर्नुभयो भने पनि फोन राखेर just following our phone conversation confirming that with that I will be delivering this content for you यतिखेर and this funds will be yours. Could you please acknowledge it? Thank you. You've got it in written. And screenshot it. आफ्नो थट्स पनि रिटनमा राख्नु पर्ला प्लान्स पनि. म 6 months गर्छु म यो रिजनले गरिरहेको छु बिकज कहिले त्यो नै बिर्सिन्छ कि हैन त. त्यो त ओभरअल नै गोल अचिभमेन्टको कुराहरू भयो. पर्टिकुलरली फर इन्फ्लुएन्सर मार्केटिङमा जान्छु भनेर सोच्यो भनेदेखि चाहिँ आई वुड डेफिनेटली से आफ्नो प्लान्स पनि एज यु राइटली सेड मलाई धेरै नै 1 पेजमा अटो भन्छु कि इफ अल योर प्रब्लम्स एन्ड आइडियाज फिट इन 1 sheet of paper it is doable.
That's what I do. I keep all my entire week is in one, and when I feel overwhelmed, I'm like, this is it. This so is the one basically timeline specific like weekly, monthly model त्यसरी गर्नुहुन्छ plan? I do journal. It's actually been 1,200 days yesterday that I journal. That's a lot of days. So every night? Yeah. Brilliant. I do give myself that leeway कि कहिलेकाहीँ चाहिँ if I'm like 3 दिनको गरेर म एक दिनमा मैले 6 दिनको सम्म मैले ब्याक डेट गरेर गर्छु. तर एक पेजै गर्नुहुन्छ? Yeah. याद हुन्छ 3 दिन अगाडिको कि एटलिस्ट एउटा फोटो खिच्ने के भएको भनेर याद गर्दै. But journaling, so this was a book that I was recommended. It was called Spear of Silence भनेर, अनि त्यो चाहिँ एस्से गर्ने journal हैन. So it's 3 parts. It's very beautiful actually. It's अनि recommended चाहिँ 30 minutes per day भनेर भन्छ, तर कहिलेकाहीँ 10 मिनेटमा पनि सकाइन्छ. 3-part journaling हुन्छ. First is the path of duty भनेर, and you don't speak when you do this basically, so you give yourself some time to be quiet because you're really talking all day essentially आजकल. अनि first my path of duty मा चाहिँ you review your day, just maybe bullet points, notes, highlights, whatever you'd like. Then you plan for tomorrow, and then you do the week. And then what does the year look like? What do you want? In 10 years, you do that. So every day you go. Every day. And so that it comes into your kinesthetic memory. Pani bhancha ke, you write it. And I don't achieve everything that's written there at all. A lot of the times. मैले 12 से भनेपछि त झन्डै 3 वर्षै भइसक्यो नि त हैन. अनि कतिवटा मेबी मैले 2022 मा लेखेको कुरा सबै पुरा हुन सकेन. तर त्यो क्यारी फरवर्ड गरिराख्दाखेरि चाहिँ त्यो हुन्छ एकदमै रिमाइन्ड चाहिँ भइरहने. अनि एकदमै त्यो मेकानिकली गर्ने भन्दा पनि यही हो त मैले गर्न खोजेको, like is this what I really like? It becomes maybe more visual learner भएर पनि होला. So after that it's called the path of knowledge. So you read something, a page, a paragraph, a couple of pages, and then you put it aside and then you make notes. So हेरेर notes बनाउने भन्दा पनि. So that has really helped me read more. नत्र त केही न केही बहाना बनिहाल्छ. I think my biggest streak was like 22 books in 2022. Oh damn. And okay, 21 हो. अनि त्यसपछि चाहिँ अलिकति 5-6 बुक्स मात्र भइरहेछ. त्यो पनि म त एन्डी गर्छु. म त हार्डली 2-3 त पनि पढ्न सकेको छैन. Then that helps. That is like at least 1 page a day जस्तो सकिन्छ. अनि त्यसपछि चाहिँ it's called path of devotion. So whatever higher self or your higher bigger universe, reality, whatever is bigger you believe in, you sort of connect to that. You give gratitude and you pray in whatever way. So that's a 3-part. Okay. So you can in a way like soft skill for puja हुन सक्यो. यो त I think not just to become an influencer but अरूमा पनि युज गर्ने मिल्यो. So first hard work जेमा पनि छ influencer बन्नमा त अझै हुन सक्छ. Yeah. And mostly because it looks easy नि त. Don't confuse it. अरु भिडियो त बनाउने हो नि भन्नु भएन के. So you maybe journaling will help. Yeah. Right? अरु के हुन सक्छ? Journaling त life skill भन्दा नि planning I think helps. अनि भने नि define what does good look like. What would be good? ठ्याक्कै त्यही हुनु पर्छ भन्ने हैन. 6 months को plan हैन म यसो गर्छु. म डेली 2टा चाहिँ बनाउँछु तर बनाउँछु. 6 months पछि म रिफ्लेक्ट गर्छु. अनि मेबी मेरो लागि गुड भनेको चाहिँ मैले एटलिस्ट एउटा पेड गिग पायो भने चाहिँ I will call that good. भन्ने होला नि त. कि त 3टा पेड गिग चाहिँ गुड अनि मेबी एउटा भने चाहिँ म लाइक ओके त्यसपछि 2टा भने चाहिँ गुड अनि 3टा भने चाहिँ एक्सलेन्ट भन्यो भने अनि त्यहाँनिर you walk towards that goal. Sure. But how would this puja, right, or any person who's watching who wants to be an influencer find the niche? अथवा कसरी सुरु गरौँ, कमिक गरौँ कि or maybe हैन म त get ready with me गर्छु कि or म fashion गर्छु कि कसरी सुरु गर्न सक्छु? I think what has I don't know whether it's worked or not worked for me, but what I've done is you firstly your authentic self नै देखाउने हो. अनि यदि engagementमा के पनि एउटा एकदम भन्न, especially if we're talking about a younger crowd, it is very important to not rest your sense of self-worth on those comments and likes. And that's a very tricky thing. And I think as influencer creator economy build गरिरहँदाखेरि young people on social media is a very concerning point, isn't it? And त्यसमा कति धेरै cyber security workshops हुन्छ, यताउति हुन्छ, but I think it's you're so uniquely positioned to address that as well, because so many times young people को sense of self-worth validation चाहिँ त्यो commentsमा त्यो likesमा जान्छ हैन त. त्यो एकदम डरलाग्दो भयो. We're encouraging more people to show themselves, their vulnerabilities, their authentic self, their घर, their kitchen online भनेपछि त I think we have to really preempt and give them that
protection, that security, that training of some sort. True. त्यो कमेन्टले उ लाइक अलिक बायसेस नजाओस् आफ्नो लाइफ प्रति सेन्स अफ सेल्फ वर्थ चाहिँ त्यसमा रिलाइ गर्नु भएन. क्रिटिसिजम लिएर इम्प्रुभ गर्ने एउटा डिफ्रेन्ट ठाउँमा हो, तर एजले नै त्यो कुरा चाहिँ अलिकति मेच्योरिटी आउन नआएको हुन सम्भावना बढी छ नि त. त्यही भएर त्यो चाहिँ एउटा एकदम माइन्डफुल हुनुपर्ने कुरा हो कि तपाईँले कन्टेन्ट क्रिएट गरिरहँदाखेरि योर प्रोफेसनल सक्सेस एन्ड योर सेन्स अफ सेल्फ वर्थलाई चाहिँ एकदमै इन्ट्रिकेटली लिङ्क नगरौँ. काम कहिलेकाहीँ बिग्रन्छ, कन्टेन्ट कहिलेकाहीँ फ्लप हुन्छ, राम्रो नआउला, क्लाइन्ट कहिलेकाहीँ खुसी पनि नहोला, होला नि त त्यस्तो आफूले बेस्ट गर्दा गर्दै पनि. तर त्यसलाई पर्सनली लिएर हुनु भएन. द्याट्स भेरी कन्सर्निङ. सो यही केसमा चाहिँ ल तपाईँले लाइक आफू जे छ अथेन्टिक देखाउनु भन्ने कुरा छ, एउटा गुड टु थिङ. तर क्यान इन्ट्रोभर्ट बिकम एन इन्फ्लुएन्सर टु? ऊ चाहिँ एकदम इन्ट्रोभर्टै छ अरे कि. I've actually found so many influencers that I follow, particularly like Indian influencers, उहाँहरूको अफलाइन इन्टरभ्युज हेर्दाखेरि त टोटली डिफ्रेन्ट भनेपछि त द्याट एक्चुली वाज अ क्रिएटिभ रिलिज फर पिपल रहेछ नि त. सो आई थिङ्क इन्ट्रोभर्ट्स आर whoever would find this as a creative release, the रमाइलो ठाउँ हो यो गर्नको लागि पनि. उसले त जोन भए जस्तो भन्छ नि मोबाइल अन्त अब म होइन त्यो त कन्टेन्ट क्रिएट गर्नु भने त एक्टिङ गरेर जस्तै भने भयो नि त होइन. एक हिसाबले सुट गर्ने सेल्फ एक्सप्रेसनको त सेल्फ एक्सप्रेसन होस् कि एक्सप्रेसन अफ समथिङको कुरा भयो. अनि निशकै कुरामा पनि आफूले 3-4 थरीको हाल्यो अरे. अनि वाट इज गिभिङ यु, अब इफ वी आर लुकिङ एट इट एज एन इन्कम जेनेरेटिङ एक्टिभिटी त डेफिनेटली द लजिकल चोइस इज वाट इज द अडियन्स रेस्पोन्डिङ मोस्ट टु. सो यसमा मैले कस्तो तरिकाले के कम्पेयर गर्छु भने लेट्स से माकुसेलाई अब हामीले अथेन्टिक लग्जरी नेपाली डिजर्ट्स ब्रान्ड भनेर आफूले इन्ट्रोड्युस गर्न खोज्यौँ. म चाहिँ यो निशमा तपाईँको टिजीकै कुरा आउँछ होइन, टार्गेट अडियन्स अथवा टार्गेट ग्रुपको भयो भन्नेमा चाहिँ जेनरली थियोरी र टेक्स्टले के भन्छ भने यु फाइन्ड आउट योर टिजी फर्स्ट बिफोर यु लन्च योर प्रडक्ट ओर योर सर्भिस. यु डिफाइन योर टिजी फर्स्ट टक्कै लाएर अनि उसको लागि केटर गर्ने प्रडक्ट कन्टेन्ट सर्भिस दियो भनेर भन्छ. तर यति मजाको टर्ब्युलेन्ट भनौँ न फर द ल्याक अफ अ बेटर वर्ड छ कि इको सिस्टम र स्पेस कसले कसलाई रिस्पोन्ड गर्छ थाहा छैन. सो यु हेभ टु लेट द मार्केट डिसाइड. सो वेन वी इनिसियली लन्च आएको हामीले सायद यो सर्टन खालको मान्छेहरूले लिन्छ होला भनेर एउटा सबकन्सियस असम्पसन भयो तापनि एभ्री वान झर्रै हाल्थ्यो भनेर भन्दाखेरि चाहिँ वी फाउन्ड आउट सम भेरी प्लेजेन्टली सरप्राइजिङ टिजीज एज वेल. सो त्यो त हामीले कसरी थाहा पायो त मार्केटलाई छोडिदिएपछि कसले रिस्पोन्ड गर्यो. हामीले नसोचेकै मान्छेहरूले पनि मान्छे भन्दा पनि टाइप अफ गुड्स जस्तो मानिलिउँ भ्यालेन्टाइन्स डेमा अहिलेसम्म कसैले पुस्तकाले दिँदैन थियो नि त होइन, तर दियो मन पराएछ त होइन. जाडो महिनामा कतै गिफ्ट लिएर जाने खालको चलन भनौँ न थिएन अथवा त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ आयो सुरु. मार्केटले आफै देखाइदिएको बाटोहरू भयो होइन. अनि त्यो बाटो त कहिलेकाहीँ हामीले थाहा पनि छैन नि. ठिक पहिले त्यही सोचेर गरे भए त झन् हुँदै हुन थियो. हो सो केही न केही सोचेर त गरि नै हालिन्छ होइन. तर त्यो स्वरेर राख्दाखेरि देन यु क्यान द अडियन्स विल रेस्पोन्ड वाट काइन्ड अफ कन्टेन्ट द्याट दे लाइक. सो भनेपछि त्यसरी नै पछि निस पत्याउन सकिन्छ. हार्डकोर रुल्स बनाउनु भन्दा कन्टेन्ट बनाउनु थालौँ, कुन क्लिक हुन्छ त्यसलाई अप्टिमाइज गर्दै जाउँ. एब्सोल्युटली. सो यो भन्दा अहिले ठ्याक्क अनुष्काले एउटा भनेको पोइन्ट चाहिँ अझै ठ्याक्क रिमाइन्ड भयो कि हार्ड वर्क एन्ड स्ट्रगल, द टु थिङ्स. म त अहिलेसम्म एउटै बुझिरहेको रहेछु. बट यसो हेर्ने बेला ठिक हो नि, हार्ड वर्क मे नट अलवेज बिन स्ट्रगल राइट. बट यो भन्दै कतिको स्ट्रेसफुल छ, नट जस्ट कन्टेन्ट क्रिएसन लाइक मेबी अन्टरप्रिनरसिपको यो डोमेन, मेबी 9 to 5 को जब, एन्ड हाउ डु यु म्यानेज इट? स्ट्रेस भन्ने कुरा चाहिँ इट्स मोर टु डु विथ योर पर्सनालिटी देन द थिङ्स अन योर प्लेट जस्तो चाहिँ मलाई लाग्छ. आई हेभ मेट पिपल विथ अ लट मोर गोइङ अन इन देयर लाइफ्स बट स्टिल भेरी काम. एन्ड आई हेभ मेट पिपल द्याट हेभ नट इभन एज मच गोइङ अन इन देयर लाइफ्स बट देयर एक्सट्रिमली स्ट्रेस्ड. सो म चाहिँ अहिले के सोच्छु भने मेबी स्ट्रेस इज एक्चुली नट अ भेरी डिरेक्ट, द अमाउन्ट अफ वर्क द्याट यु हेभ इज डेफिनेटली अ कन्ट्रिब्युटर, एउटा एलिमेन्ट चाहिँ होला. तर काम बढी र स्ट्रेस बढी मात्र चाहिँ हुने होइन रहेछ, त्यो लिने तरिकामा डिपेन्ड गर्छ भन्ने चाहिँ मलाई लाग्छ. सो यसरी नै कतिजनाले यति धेरै कुरा किन गर्छ कसरी गर्छ भन्दाखेरि मलाई एक्चुली स्ट्रेसफुल लाग्दैन एट मोस्ट टाइम्स. देयर आर सम डेज वेयर आई एम जस्ट लाइक
there are days. And in those, I would just take a deep breath. I will see how I can manage this stuff. And honestly, I let myself panic for a little bit because it's my process. I need to freak out for a while. Okay. And I'll do that, and I'll have at least one complete desk day. That really helps me. A complete desk day, a complete off day. Okay. Where I don't have to put an alarm to get up. I think that's very important for me to recharge. कहिलेकाहीँ 2 हप्ता 3 हप्ता 4 हप्ता कहिलेकाहीँ त 6-7 हप्ता तन्किन्छ कुनै पनि दिनमा केही न केही 11 बजे हुन्छ कहिलेकाहीँ 12 बजे इभन स्याटरडे पनि केही न केही जानुपर्ने भएपछि चाहिँ स्केड्युल्ड हुन्छ नाइ भन्न मिल्दैन अनि त्यसपछि चाहिँ म अलिकति यो अलि झोन्टा उठ्न थालिरहेको हुन्छ and then एक दिन I do nothing then I'm good. Okay. Yeah, so those are the two things that I think. Do you work out? Do you meditate? I do. Meditation, आजकल not as much. के मात्र गर्ने जस्तो 24 घण्टा journaling पनि is a meditation, is a form of meditation. That's what I'm telling myself. Is there anything that you're fully mindful is a meditation नि? Yeah. जब चाहिँ टाइम गएको थाहा नै नहोस् कि like full in depth होस् त्यही त हो नि हैन नामै ध्यान हैन Exactly. नामै ध्यान workout चाहिँ I do. I have tried this year 6 months भयो. I am like my coach called me you're the most consistently inconsistent. ठक्क 2 महिना आउँछ ठक्क 2 महिना आउँदैन ठक्क 2 महिना आउँछ ठक्क 2 महिना आउँदैन compliment हो कि के हो थाहा नहुने Thank you. But no thank you man. अहिले चाहिँ it's been 6 months that I've been going and it was also because I was एकदमै नै धेरै एङ्जाइटी भएर एकदमै धेरै गर्ने बेलामा चाहिँ एन्ड अ भेरी गुड फ्रेन्ड अफ माइन चाहिँ दिमाग नचल्ने बेलामा हात खुट्टा चलाउँदो भनेर भन्नुहुन्थ्यो कि इट्स लाइक ठिक हो केही नचलेपछि हुन्छ नि जानु हिँड्न जाने कुद्न जाने भेरी नन एथलेटिक पर्सन हो म चाहिँ द्याट हेल्प्स सो 4 days a week धेरै त होइन सो अब यो भन्दा भन्दै आई थिङ्क वी आर अराउन्ड द एन्ड आई थिङ्क कन्टेन्ट क्रिएटरको पार्टमा धेरैवटा आयो म चाहिँ अब अलिकति यो आउटसाइडमा बसेर what is Anuskaको life mission? Ooh, big talk. I think overall त सबैजना मान्छेको धेरै जसो आफू खुसी होम र केही राम्रो गर्न सकौँ त्यतिमै निचोड निस्कन्छ त्यही नै हो म नथिङ टु फ्यान्सी आफू खुसी हुन सकौँ र राम्रो हुने ग्रेटर गुडको लागि केही इम्प्याक्ट छाडेर जान सकौँ अन्त्यमा त निचोड त्यही हो अब त्यो जति सजिलो छ भन्नलाई एकदम सिम्पलिस्टिक त्यही अचिभ गर्न नै इट्स सो मेनी इफ्स एन्ड बट्स एन्ड हाउस एन्ड यति धेरै एभेन्युज केही पनि छोड्न मन लाग्दैन फोमो हुन्छ यो छोड्यो भने यो छुट्ला इभेन्ट मलाई सबभन्दा अलिक आउने क्रिटिसिजम चाहिँ जति होला नि आउँदैन कतै भन्नु भने चाहिँ सबैतिर जान थाल्यो अरेदेखि त अनि त्यो फोमो अनि लाइक ओला यता पनि गएको छैन यता पनि गएको छैन सोसल रेलेभेन्सको लागि के होला सो कसरी आफ्नो रेसिपी बनाउने त होइन अफ द्याट ह्याप्पिनेस अनि के कामबाट कस्तो छाप कसको लागि छाड्ने त वाट इज लेगेसी भने जस पाउने हो कि लेगेसी भने साँच्ची राम्रो काम गर्ने हो कि राम्रो काम भने के कसको लागि राम्रो होइन सो त्यो क्वेसन्सहरू चाहिँ मा डेल्भ गर्न रमाइलो लाग्छ द्याट्स डेफिनेटली द बिगर पिक्चर खोजिदै छौँ आई थिङ्क इफ आई मे से सो मैले एभेन्युजहरू चाहिँ छानिसकेँ किनभने अब बाँकीको कति होला अब 28 वर्ष पुग्यो अब यस्तै कति बाँकी 60-70 वर्षमा के गर्ने भनेर म एकदम एङ्क्सियस भएर आई वाज म्यापिङ माई लाइफ आउट अन्टिल 90 एन्ड माई सिस्टर वाज लाइक ओ माई गड यु आर वाइल्ड आई एम रियली स्ट्रेस्ड आई जस्ट वान्ट टु लाइक म्याप आउट माई लाइफ टिल 90 भनेर अङ्का स्लिप जस्ट go to sleep. No wonder I think हाम्रो podcast पनि it was a long due पहिलादेखिको प्लान थियो नि हैन I was like I cannot do this until June. ए म त of course भने बल्ल थाहा भइरहेको छ कि you're all planned out scheduled right त्यति साह्रो पनि हैन but I think planning I'm getting to be okay with uncertainties पनि यसको एउटा डाउनसाइड के हुन्छ भने according to plan अलिकति पनि गएन भने एकदम फ्रिक आउट हुने पनि होइन तर डिसिप्लिन गिभ्स यु मोर फ्रिडम जस्तो चाहिँ मलाई लाग्छ कि 100% बिकज आई कुड सेन्स इट युआर भेरी पङ्क्चुअल पनि कि बिकज 5:57 युआर टेक्स्टेड होइन 5:59 मा पनि अलिकति ढिलो भयो भने यु टेक्स्टेड कि त्यो हार्डली कसले गर्छ अनि म चाहिँ डराएर बसिरहेको थिएँ कि अब 15-20 मिनट ढिलो भइरहेछ स्योर अब त्यो हुन्छ नि अर्कै त्यो गिल्ट हुन्छ नि त बिकज म पनि आई ट्राइड माई सेल्फ टु बी एज पङ्क्चुअल एज पोसिबल आई एप्रिसिएट द्याट या सानो कुराले नै हो इम्प्रुभ गर्दै जाने भनेको एक मिनटमा जब ट्रेन छुट्ने ठाउँमा बसेपछि चाहिँ एकदम पङ्क्चुअल भइदो रहेछ कि त्यो नि सबकन्सियसली रुटेड भइसक्यो हैन गाह्रै लाग्छ मलाई त टाइममा पुगेन भने एन्ड द मोस्ट इम्पोर्टेन्ट थिङ इज थिङ्स ह्यापन ट्राफिक हुन्छ के हुन्छ तर तपाईँलाई नेक्स्ट 3 मिनटमा त पुग्दैन भने थाहा हुन्छ नि होइन भन्दैन ठिक हो बिकज आफूले
आफूले टाइम दिइसकेपछि अर्काको मान्छे पनि सोचिदिनु पऱ्यो होइन बट देयर इज स्टडी अब त्यो कस्तो मलाई स्याड लाग्यो कि पङ्क्चुअल मान्छे भन्दा जो लेट ब्याक मान्छे चाहिँ धेरै बाँच्छ अरे कि यो कजेसन र कोरिलेसनको कुरा जस्तो लाग्छ होइन ऊ ढिलो आएर ढिलो बाँचे होइन होला नि त राम्रो काम छ होला एक्सर्साइज गर्छ होला यो टेस्टमा त्यस्तै मान्छे मात्रै पऱ्यो होला कि 20 तर एकजना मान्छे चाहिँ खास स्ट्रेस छैन कि 6 बजे भएर 26 सम्म क्याजुअली आउने पनि एउटा लाइक अर्कै स्ट्रेङ्थ चाहिँ हो है खै त्यसलाई पङ्क्चुअल मान्छेको त हिकअप्स एङ्जाइटी अलिकति ढुकढुक हुन्छ नि ल म पुगेको छैन वाला हुन्छ अर्को मान्छे चाहिँ 20 मिनट ढिलो आउँछ अब त्यो फेरि अर्को लेन्सबाट हेर्दाखेरि अनप्रोफेसनल यताउता होला इज लेट ब्याक खुसी छ लाइफमा त्यो पनि छ कि म चाहिँ लेट ब्याक तरिकाले 5 मिनट अगाडि आइपुग्छु कि बेस्ट अफ बोथ वर्ल्ड्स नि त त्यो पनि ठिक हो पहिले आउने चिल गर्ने आरामले म 5-7 मिनट अगाडि आइपुग्छु त्यो पनि आजको यो टेक हतार गर्दै किन टाइम पाउनु भयो आरामले पनि त टाइममा आउँछ आधी घन्टा अगाडि आइदिने बरु एक्ज्याक्टली आरामले पनि छिटो निस्क्यो भने त छिटो पुगिहाल्छ नि खासमा So yeah, I think that's pretty much it. Thank you so much. Thank you very much for your time. Thank you. It was a wonderful session. मैले अनुष्कालाई जुन लेभलमा यहाँ पोर्ट्रे गरेको थिएँ कम्प्लिटली डिफ्रेन्ट लाग्यो 2-3 घन्टा हामी कन्सल्टेसनको लागि आउन सक्छौँ नि फ्रेन्डली एकदम I'd be more than happy to whatever I can do to help. Anything कि हाम्रो भ्युअर्सलाई यङ भ्युअर्स हुनुहुन्छ भन्न चाहनुहुन्छ एनिथिङ Oh, content creation is so much fun. As an audience, I love watching Ramailo Nepali content. So please create it more. We love it. Perfect. That's it. Let's wrap, right?